रङमा ताकेर कालेबुङमा काटेर तरुण तमर तरुला तित फापर चरुला फुल लाउला केसरी खाउला बेसरी। यो मुलुकको लोक संस्कृतिको जति अमिट छाप इन्द्रेणीमा भेटिन्छ त्यो अन्त बत्ती बालेर खोजे पनि भेटिँदैन। म आफू इन्द्रेणी परिवारको सदस्य भएकोमा गौरव छदै ए मनी यहाँ तिम्रो लागि छैन त्यसै खडा मनी यहाँ तिम्रो लागि छैन त्यसै खडा टुक्का तिम्रा एट एट फोर एट भुड्का भन्दा कडा भुड्का भन्दा कडा जीवे झैं तीखो स्वर चट्टै त्यो स्वरमा झापाली लट्ठै नमस्ते छाजालु छोरले हे कृष्ण दाइले बोलाउँछन् र आउँछु कहिले कहिले कृष्ण दाइले बोलाउँछन् र आउँछु कहिले कहिले जस्ता तस्ता केटालाई त हराएकी छु मैले हराएकी छु मैले ए भनिदिन्छु ए मेरो कान्छु तिमी सहारेर जान्छु नमस्ते ए तारा तिमलाई शङ्का लागे सोधै छ नन्दा तारा तिमलाई शङ्का लागे सोधै छ नन्दा पूर्वेलीको माया मिठो अमृत पिउनु भन्दा अमृत पिउनु भन्दा सुनि छौ गफ हाम्रा कत्रा झापाली नेपालमै खतरा नमस्ते छाजलु छोरले ए कान्छी बुढी तारा थापा जेठी बुढी नन्दा हेलो नन्दाजी के छ खबर कान्छी बुढी तारा थापा जेठी बुढी नन्दा अब बुढी थप्न हुन्न रमेशले यहाँ भन्दा रमेशले यहाँ भन्दा ए जप है हाम्रै नाम जप अब बुढी कति न थप नमस्ते तर आज उच्च मध्यम वर्गको परिवार जसलाई खान पिउन कुनै दुःखै छैन उसले पनि आज अस्ट्रेलिया अमेरिका जाने सपना देख्छ किनकि उसलाई लाग्छ कि यो माटोमा कुनै स्कोप नै छैन। तर उसले यो प्रश्न आफैलाई कहिले सोध्दैन यदि यो माटोमा स्कोप छैन भने स्कोप जगाउने कसले हो। ए दुईटी प्रिया हुँदा पनि के को आगो बल्थ्यो दुईटी प्रिया हुँदा पनि किन आगो बल्थ्यो श्रीराम दाईको पालामा त खुल्लम खुल्ला चल्थ्यो खुल्लम खुल्ला चल्थ्यो देखाउ नारी साह पारा त्यसो भए आई लभ यु तारा नमस्ते चाचालु छोरले ए कहिले कुरा गर्नी छैन अब हावा हावा कहिले कुरा गर्नी छैन अब हावा हावा आई लभ यु नै भन्यो क्यारे सेम टु यु है बाबा सेम टु यु है बाबा ए त्यस्तै थियो श्रीरामको पाला अहिले पो चाउर्या छन् नमस्ते चाचालु छोरले Ha ha ha!
महिना चरी लेकै चर्ने लाचे पीर बोके मुटु भरी बगर बगर नाचे मधेसको महिना चरी लेकै चर्ने लाचे पीर बोके मुटु भरी बगर बगर नाचे आधा माया फुरमा सैबो आधा माया साचे त्यही मायालाई ठेगान लाउन आजसम्म बाचे ये रिङ्के बुङ्को रागोलाई चुङ्के बुङ्को चुले सिले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरू तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी काको पुङमा नभो मादल मुर्चुङ्गालाई मुस्किल पर्यो बिना भो बेहाउ सारङ्गीको सुर काको पुङमा नभो मादल मुर्चुङ्गालाई मुस्किल पर्यो बिना भो बेहाउ चोलीको त चोलै उठ्यो फरियाको के हाल दौरा भए स्वर्गवासी नर्क गए सुरुवाल रागोलाई चुङ्के बुङ्को चुलसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरू तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी आहै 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 फुल लाउला केसरी खाउला बेसरी कालिम्पोङ निवासी सिके श्रेष्ठको यो सङ्कलन सुरेश गन्धर्वको स्वर र पछिल्लो समयमा रमेश परसाईको आवाजमा रिमिक्समा आएको यो गीत रमेश परसाईकै आवाजबाट हिमालय टेलिभिजन अनि इन्द्रायणी डट कम युट्युब मार्फत संसारभरिबाट इन्द्रायणीमा जोडिएर हेर्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी अग्रलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन हामी कहिले बस्ती बस्तीबाट कहिले स्टुडियोबाट कार्यक्रम इन्द्रायणी तपाईँका साथमा दिन्छौँ केही न केही सन्देशका बिचमा आज तपाईँलाई वर्षौँ वर्षपछिको प्रतीक्षा आज तपाईँको मनको धोको र पुरै पोको फुकाएर हामीले दिने तयारी गरेका छौँ नेपालमा एउटा त्यस्तो प्रतिभा जसले बोल्नमा पनि सारा पब्लिक अवार्ड पाइसक्नु भएको गाउनमा पनि इन्द्रायणीबाट पब्लिक अवार्डै पाइसक्नु भएको उहाँलाई जोरदार ताली दिउँ रमेश परसाई जसको दोहोरी गीतले समाजमा दोहोरी नहेर्ने मान्छेलाई पनि हेर्नको लागि उद्वेलित बनायो र दोहोरीको विस्तारलाई यसले महत्त्वपूर्ण टेवा दियो त्यसकारण जोरदार ताली रमेश परसाईलाई आज रमेश परसाई त्यता तल गाउन तयारीमा हुनुहुन्छ नेपाली गीत सङ्गीतका धरोहर कहिल्यै बुढो नहुने गीत पनि बुढा नहुने बनाउने आफू पनि बुढो नहुने मिलन लामा जोरदार ताली उहाँलाई हार्दिक हार्दिक सम्मान छ पुरानो नाटककर्मी सिरियल कर्मी शेखर सान्डीले बेलायतदेखि आउनु भएको छ उहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ रमेश परसाईसँग भिडन्तमा आज तयारी भएर आउनु भएको छ उहाँहरूको आज भिडन्त साँच्चै ऐतिहासिक हुनेछ रमेश परसाई र कल्पना दाहालको भिडन्त नेपाली लाइभ दौरीको इतिहासमा दोस्रो ठाउँमा गएर अड्किराखेको छ भने अर्काले पनि उछिन्ला उछिन्ला जस्तो छ अझ काठ एरियाका भाकालाई विकास विस्तार गर्न यहाँको योगदानको लागि जोरदार ताली रमेश परसाई र यता कहिले पुग्छु दार्चुलामा कहिले पुग्छु झापा रमेशसँग भिड आउने बागलुङ्गे तारा थापा तारा थापालाई जोरदार ताली दिउँ अहिले तारा थापालाई यो मैदानमा विशेष रमेश परसाईकै यो भिडमा जुट्नुपर्छ भन्ने मनसायले हामीले उहाँलाई वेलकम गरेका छौँ नन्दसिंह परसाई
यो मापन गर्न आउनु भएको छ उहाँलाई धेरै धन्यवाद हाम्रो घनश्याम गौतम राम तामाङ सर लगायत त्यहाँ जति हुनुहुन्छ पर यहाँ महज्यो मेरो रेडियो नेपालको 48-49 को चौतारीको साथी यता बस्नुभएका फुलकुमार बमजमदेखि लिएर जुजु गुरुङसम्म सबैलाई हार्दिक हार्दिक सम्मान छ हाम्रो अल इन्द्रणी इन्टायर टिम र आज प्रविधिमा भाइ दिपक घिमिरे हुनुहुन्छ त्यसै गरी मिलन सापकोटा अनि दिपेन्द्र देउवा मार्टिन भाइ अनि लोकेश पुजारा भाइ मन्जु कणेल टिका खनाल त्यसै गरी हाम्रो खुमडाङ्गे भाइ लोकेश पुजारा भाइ लगायत यहाँ बस्नुभएका सबैलाई मिलाएर टक्क बस्नुभएको छ र धेरै धन्यवाद आज मनमाया त्यसै गरी भूमिका कृष्ण युवराज चौलागाई अनि त्यसै गरी छत्रबहादुर साई श्रीराम अधिकारी खगेन्द्र विश्वकर्मा त्यसै गरी कृष्णबहादुर गन्धर्व परवेन्द्र साईली त्यसै गरी हाम्रो पूर्णप्रसाद कणेल लक्ष्मीप्रसाद घिमिरे र हाम्रो भाइ चन्द्रुलकान्द्रीरम हाम्रो भाइ आयुषन कार्की बाजेगाजामा हुनुहुन्छ मलाई विश्वास छ आज कार्यक्रम अति उत्कृष्ट हुनेछ धेरै पछिको यो संयोग मिलेको छ कल्पना दाहाल माथि आएर हेरिराख्नु भएको छ भने उहाँ दोस्रो सेसनको भिडन्तमा तयारी अवस्थामा हुनुहुन्छ भने आज विशेष गरी भक्तवार देवा प्रतिमा कणेल नवराज न्युरे दिलीप खड्का नवीन सिग्देल दीपक केसी लगायत सबै सबै अल इन्द्रणी इन्ट्रा टिम हाम्रो सबैलाई धेरै धेरै धन्यवाद जताततै ताराको छ गीतको सुगन्ध तारालाई आज भेट्दाखेरि मेरो पनि भयो बोली बन्द म भन्दिनँ म आफूलाई दाइले भने जस्तो अत्यन्तै खतरनाक ठान्छु म भन्दिनँ म आफूलाई दाइले भने जस्तो अत्यन्तै खतरनाक ठान्छु तर तारासँग चाहिँ आज जित्दा भन्दा म हार्दा बढी खुसी भएर जान्छु कति मिठो बोल्नुभयो सुनम सुनम लाग्यो हजुरलाई देख्दै देख्दा बित्तिकै भित्रबाट माया फिर्ति जाग्यो दुलै रानी हुनुहुँदो रहेछ मात्र त मलाई पनि बिग गरम गरम लाग्यो यो बहुविवाह सम्बन्धी कानुन खारेज गराउनु पर्ने भयो रमेश भाइ आज के भन्नुहुन्छ संसारका दर्शकलाई मैले पटक पटक दोहोऱ्याउने गरेको छु दाइ अहिले पनि मलाई कतिपय मान्छेहरूले भेट्दाखेरि ओ कृष्ण कणेलको इन्द्रणीमा तपाईँ जान छोड्नुभयो भनेर सोध्नुहुन्छ तर म उहाँहरूलाई पटक पटक सम्झाउने गर्छु किनभने मैले उत्तर आधुनिकतावाद पढेको हो पोस्ट मोडर्निजम पढेको हो त्यस कारण पोस्ट मोडर्निजममा उत्तर आधुनिकतावादमा के भनिन्छ भने कविता बनाउन्जेल मात्रै कविको हुन्छ बनाइसकेपछि दर्शकको हुन्छ त्यस कारण यो इन्द्रणी आजको मितिमा कृष्ण कणेलको होइन मेरो मात्रै पनि होइन यो टिमको मात्रै पनि होइन 3 करोड नेपालीको मुटुको ढुकढुकीमा इन्द्रणी भेटिन्छ र म दाबीका साथ यो भन्न सक्छु गर्वका साथ भन्न सक्छु कसैले चुनौती दिन्छ भने पनि स्वीकार गर्न सक्छु यो मुलुकको लोक संस्कृतिको जति अमिट छाप इन्द्रणीमा भेटिन्छ त्यो अन्त बत्ती बालेर खोजे पनि भेटिँदैन मलाई सधैँ म आफू इन्द्रणी परिवारको सदस्य भएकोमा गौरव छ दाइ हामीले धेरै गौरवपूर्ण कामहरू गरेका छौँ राजतन्त्रप्रति व्यक्तिगत रूपमा मेरो कुनै सद्भाव नहुँदा नहुँदै पनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जयन्ती नेपाली सेनाको हेडक्वार्टरमा पुगेर मनाएका हौँ हामीले उहाँको जीवनगाथा बनाएर गाएका हौँ हामीले त्यस कारण कोरोनामा कोही घरबाट पनि निस्किन नसक्ने हुँदा हामीले देउसी खेलेका हौँ कोरोना विरुद्ध समाजलाई उत्प्रेरित गर्न सचेत गराउन भूमिका खेलेका हौँ म आफू यो शारीरिक अवस्थाका बावजुद पनि फगामको उकालो चढेको हुँ चढ्न नसक्दा युवराज दाईले बोकेर लैजानु भएको हो त्यस कारण मलाई त्यो बोकेर लाँदाखेरि फेरि साथीहरूले उहाँ कल्पनालाई लिन जन्ती गयो भनेर पनि हालिदिए सामाजिक सञ्जालमा त्यस कारण मेरो जिन्दगीका छोटो समयमा पनि धेरै क्षणहरू धेरै गौरवहरू धेरै हाँसो मजाकहरू यहाँका साथीहरूका म प्रतिका स्नेहहरू श्रीराम दाईदेखि मेरी प्रिय सखीसम्मका सद्भावहरू ती केही पनि मैले बिर्सेको छैन र इन्द्रणीमा आएको र भएको प्रत्येक पल मेरो जीवनको गौरवान्वित क्षण हुँदै देश बदल्नको लागि समाजमा उत्पादनको क्रान्ति चाहिन्छ समाजमा सकारात्मक सोचको आमूल क्रान्ति चाहिन्छ हाम्रो प्रवृत्ति सच्चिनु जरुरी हुन्छ आजसम्मका पुस्ताले जे गरे जे जे भएको अतीतलाई भुलेर अघि बढौँ एकमत भए खुलेर बाधा छ अप्ठ्यारो छ व्यवधान छ अझै पनि यी विभिन्न अल्झनले सुर्र गइरहेको इन्द्रणीलाई छेकबार गर्न खोज्छन् प्रविधिका कारणले तर हामी चाहन्छौँ त्यस्तो कसैले नगरिदिउन् समाजमा जागरण फैलाउनु छ रमेश परसाईलाई कसैले कलाकार नमानुन्
तर जनता जनताले मानेर लाइभको इतिहासमा दोस्रो नम्बरमा पुर्याइदिए त कसको के लाग्छ? सबैले हजारौँले गाएकै त हुनुहुन्छ नि, हामीले यसको हेर यसको नहेर त भने होइन नि। जसलाई जनताले मान्छ, जनतैले मानेका अहिले प्रधानमन्त्री छन्, जनतैले मानेका चिजहरू छन्। त्यस कारण जनताले, दर्शकले, सबैले मानेको कुरालाई हामीले आत्मगौरवका साथ सम्मान गर्नुपर्छ। त्यो कुरामा इन्द्रेणी सुस्त छ। अहिले भने मिलन लामा त्यस्तो प्रिय कलाकार आज आइपुग्नु भयो, टुप्लुक्क यहाँ आउनुभयो। हाम्रो मिलन लामा मुस्कुराउँदै हेर्नु भएको छ त्यता बाबा आमा। मेरो गीतहरू यहाँ प्रयोग भए बापत, यहाँ धेरै प्रयोग हुने गीत दुईवटा मेरो पनि पर्छन्। बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको भनेर माझीदाई पोखराको, यसको शब्द रचना सङ्गीत लय बनाउने र मेरो स्वर मेरो आफ्नै भएको हुनाले यसबाट प्राप्त हुने त्यो रोयल्टी चाहिँ तपाईँले निरन्तर रूपमा समाजसेवा गर्दै हुनुहुन्छ भने मैले चाहिँ दाबी गर्दिनँ। अब मेरो पनि अब त्यो गीत कुनै कुनै सङ्घ संस्थाबाट निकालिएको हुनाले त्यो सङ्घ संस्थाको नीति के छ त्यो तपाईँ आफै मिलाउनु होला, तर कमसेकम मैले पाउने चाहिँ मलाई चाहिँदैन भनेर हिँडेको हुँ धेरै पटक। आज पनि भन्छु, भुइँ बसेको मान्छेको आवाज परसम्म सुनिन्न भन्छ क्या। म भुइँमा छु होइन, म भुइँ मान्छे हुँ, त्यसैले मेरो आवाज परसम्म नपुग्ने भएको हुनाले कमसेकम यहाँ चाहिँ आएर भन्दछु। तर यो नै प्रमुख मिडिया हो, यो नै प्रमुख थलो जस्तो लाग्दछ मलाई हाम्रो गीत सङ्गीत, हाम्रो विशेष गरी नेपाली लोकसङ्गीतको लागि चाहिँ। त्यसैले गर्दा यहाँ चाहिँ पटक पटक आएर भनेको छु, आज पनि भन्छु, कुनै दिन माग्नु पऱ्यो भने त्यो मेरो लागि माग्दिनँ। मैले पनि यो गरिबको घरहरू बनाउँदै हिँडेको छु, 100 घर मिलन होम बनाउने मेरो अभियान थियो भूकम्पपछि, अहिले 24 बनाएँ। यसपालिको आगमन चाहिँ म यहाँ भर्खरै अमेरिका र क्यानाडा घुमेर आएको थिएँ, म गइरहन्छु गीत गाउन नेपाली पासपोर्ट बोकेर। यसपालिको यात्रा मेरो अमेरिकाको 14 पटकको थियो, यसपालि तोकेरै दिएको छ $100। क्यानाडामा एकजना आमाले दिनुभएको थियो $100, त्यो जस्ताको त त्यही पैसा लिएर आएको छु, मैले नेपाली साटेको छैन। ती आमाको भिडियो मैले खिचेको थिएँ, दुर्भाग्यपूर्ण मेरो मोबाइल हरायो अमेरिकामा। अमेरिकामा चाहिँ टेक्सासको अस्टिन भन्ने ठाउँमा, त्यहाँको चाहिँ ग्रेटर अस्टिन भन्ने संस्थाको पिकनिक कार्यक्रममा एकजना कपल जोडीले, अथ भैँसे जोडी हुनुहुन्थ्यो, माफ गर्नु होला यदि तपाईँहरू इन्द्रेणी हेर्दै हुनुहुन्छ भने, तपाईँहरूको पैसा जस्ताको तस्तै नसाटिकन ल्याएर बुझाउने क्रममा आउँदाखेरि मनपर्ने एकजना नेपाली युवा जसले नेपालको उज्जवल भविष्यको लागि रात दिन उद्धत हुनुहुन्छ, रमेश प्रसाईजीलाई भेट्न पाएँ, धेरै खुसी छु। सम्पूर्ण कलाकारहरूलाई पनि देख्न पाएँ। फेरि यही भन्दै फेरि हजुरको आशय मैले भनिहालेँ, भन्न छोड्दिनँ, तर आज पनि भन्छु, मलाई चाहिएको बखत रोयल्टी चाहिँ मेरो लागि माग्दिनँ। माझीदाई पोखरा, यो पनि हाम्रो समाजमा हामी सानो छँदा कविताको लयमा एउटा चरीको बिलौना भने पढ्थ्यौँ, ए वर्षयामा एक दिन ठुलो पानी पर्यो, कालो कालो बादलले सेतो गेडी झार्यो, चुट्नुसम्म चुट्यो आज गुँड पुग्यो तल, के चिलबिल भन्यो। मैले पनि यो चोरेको होइन, हाम्रो समाजमा व्याप्त लयलाई मैले सङ्कलन मात्रै गरेको हुँ, त्यसैले मैले यो गीतको सर्जक म भन्न सक्दिनँ। यो मैले चाहिँ पहिलो पटक सङ्कलन गरेको गीत हो, म स्कुलको साह्रै राम्रो विद्यार्थी होइन, त्यसैले यो भयो, दुई काने दुई दुई दुना चार दुई तिया छ दुई चौको आठ। हामीले यसरी यो गीतको लयमा भन्दाखेरि कण्ठ हुने रहेछ, सर्वनाम विशेषण जाति पेसा थर पदान्तमा दीर्घ हुन्छ दीर्घै लेख्ने गर, यो ह्रस्व दीर्घ नियम पनि हाम्रो घोकाउनु हुन्थ्यो कि, त्यो बेलाको शिक्षा पद्धति नै हार गएको थियो। त्यसै मैले पनि यो चोरेको होइन के भन्ने सङ्कलन गरेको, त्यो तपाईँले मलाई चाहिँ मैले भने व्यक्तिगत रूपमा मैले बनाएको लय चाहिँ तपाईँले मलाई दिए पनि म मेरो लागि माग्दिनँ, कुनै संस्थालाई दिने हो या कुनै दुःखी दिन दुःखीलाई दिने हो, मलाई चाहिँदैन। तर अरू कुराहरू जस्तै छोरा त पाउने हो, हस्पिटल लाने एउटा दुःखीको सुत्केरी खर्च हालिदिने मान्छेहरू हुनुहुन्छ नि त, संस्थाहरू छन् नि, न त त्यो छोरा जन्मिन्थेन नि त होइन, पेटमा गर्भवती भयो छटपटाइन प्रसव पीडा व्यापक थियो त्यो बेलामा, सुत्केरी जन्माउनलाई हस्पिटल खर्च हालिदिने सङ्घ संस्थाको केही कुरा छ त्यो हजुरहरूले मिलाउनुहोस् है त। हेर्नुहोस् मिलनजी, तपाईँको गीत हामीले गाएका छौँ, प्रतिभा बढिया छन्, मैले त गाएको होइन नि, अर्कैले गएका छन्, ऊ त्यति बिरामी आहन् मिलन लामा बनाउने तिनै दर्शक हुन्, तिनैलाई दुःख पर्दा आएर सहयोग लिइराख्नु भएको छ। तर मिलन लामालाई कुनै दिन दुःख पऱ्यो केही पऱ्यो भने करोडौँ लाग्यो पनि हामी जोगाउँछौँ, हामीलाई विश्वास छ त्यति। जोरदार ताली दिउँ हाम्रो प्रिय कलाकार, हाम्रो बालचन्द्र बराल, जसको लाइभको इतिहास धेरै राम्रो छ। हाम्रो राधिका हमाल र बालचन्द्र बरालले गाउनुभएको यो बालचन्द्र बरालको सिर्जना Yeah.
आज फेरि जुटाई देलन मोह काड्न माउरी आज फेरि जुटाई देलन मोह काड्न माउरी पहिला पनि कृष्ण दाइले मिलाइदिएथे दाउरी मिलाइदिएथे दाउरी दाउरीले अमेरिकन ताकी नेपालमा को छ र बाकी नमस्ते चाचालु गर्मे तिमी आउ पागलुम बाट वाउछु ताप्रे दुम बाट भेटौला इन्द्रेनी मोरले है दाउरीले अमेरिका ताकी नेपालमा नमस्ते छाजलु छोरले तिमी आऊ पागलुङबाट आउँछु ताप्ले जुङबाट भेटौला इन्द्रेनी मोरले भेटौला इन्द्रेनी मोरले हे बीचमा बसी मैले गाउँछु छेउछाउमा छन् मटी बीचमा बसी मैले गाउँछु छेउछाउमा छन् मटी सच्चा त्यसको भक्त भेटे पढाम कटी कटी पढाम कटी कटी हे नेपालकी म छोनी नानी नहेर अमेरिका जाने नमस्ते तिम्रो लागि छैन त्यसै खडा मनी यहाँ तिम्रो लागि छैन त्यसै खडा टुक्का तिम्रा एटेट फोरेट भुड्का भन्दा कडा भुड्का भन्दा कडा जीवे झै तीखो स्वर चट्टै त्यो स्वरमा झापाली लट्ठै नमस्ते छाजलु छोरले तिमी आऊ पागलुङबाट आउँछु ताप्ले जुङबाट भेटौला इन्द्रेनी मोरले है तिखो स्वर जीवे झै चट्टै त्यही स्वरमा झापाली लट्ठै नमस्ते छाजलु छोरले है तिमी आऊ पागलुङबाट आउँछु ताप्ले जुङबाट भेटौला इन्द्रेनी मोरले है भेटौला कहिले कृष्ण दाइले बोलाउँछन् र आउँछु कहिले कहिले जस्ता तस्ता केटालाई त हराएकी छु मैले हराएकी छु मैले ए भनिदिन्छु ए मेरो कान्छु तिमी सहारेर जान्छु नमस्ते त दोहोरीमै कोर्दिन्थे म सलाई अरूलाई त दोहोरीमै कोर्दिन्थे म सलाई तिमीसँग किन किन डर लागेको छ मलाई डर लागेको छ मलाई जितुला झैलाको छैन बुढी छे हार्नु नि भएन नमस्ते छ्यादनु छोरले तिमी आऊ पागलुङबाट ताप्ले जुङबाट भेटौला इन्द्रेनी मोरले चितौला झैलाको छैन पुरी छे हार्नु नि भएन नमस्ते छ्याजलु छोरले तिमी आऊ पागलुङबाट आउँछु ताप्ले जुङबाट भेटौला इन्द्रेनी मोरले भेटौला इन्द्रेनी मोरले song
कस्तो भयो गाह्रो कस्तो भयो गाह्रो ए अहिले काण्ड चल्या छ काजु उसो भई नमस्कार दाजु नमस्ते भेटमै दाजु दिएउ गर्नु गरेउ तारे पहिलो भेटमै दाजु दिएउ गर्नु गरेउ तारे खुसी हुन्थे प्रिय भन्दै अंगालोमा पारे अंगालोमा पारे छ माया सारै नै लाको बुढीलाई सोधेरै आको टौला इन्द्रेनी ओरले छ माया सारै नै लाको बुढीलाई सोधेरै आको नमस्ते ज्याजालु चोरले तिमी आऊ बागलुङबाट म आउँछु ताप्ले जुङबाट भेटौला इन्द्रेनी ओरले किन यति साह्रै मायालु भएको र बाबै आएको रहेछौ आज साह्रै मायालु नै भनी उसो भाइ कान्छी बुढी भन्थ्यौ क्या हो मनी भन्थ्यौ क्या नि मनी ए होइन नि कसैको वीरता दाई शब्द गर्दिम्ला फिर्ता तिमलाई शंका लागे सोध यही छ नन्दा तारा तिमलाई शंका लागे सोध यही छ नन्दा पूर्वेलीको माया मिठो अमृत पिउनु भन्दा अमृत पिउनु भन्दा सुनि छौ गफ हाम्रा कत्रा झापाली नेपालमै खतरा नमस्ते छाजलु जोरले तिमी आउ बागलुङबाट पाउँछु तापले जुङबाट भेटौला इन्द्रेनी मोरले सुनि छौ गफ हाम्रा खतरा झापाली नेपालकै खतरा नमस्ते छाजलु जोरले ए कान्छी बुढी तारा थापा जेठी बुढी नन्दा हेलो नन्दाजी के छ खबर कान्छी बुढी तारा थापा जेठी बुढी नन्दा अब बुढी थप्न हुन्न रमेशले यहाँ भन्दा रमेशले यहाँ भन्दा ए जप है हाम्रै नाम जप अब बुढी कति न थप नमस्ते साथी भएदेखि हुन्थ्यो मलाई ढुक्क एउटी साथी भएदेखि हुन्थ्यो मलाई ढुक्क
दुख बिमार हुँदाखेरि अलि हुन्थ्यो सुख अलि हुन्थ्यो सुख कोही छैन राम्रो ऊ भन्दा तारेलाई ल्याऊ भन्थी नन्दा नमस्ते क्या चालू छोड़ने तिमी आओ तपाईंबाट मां छोड़ता प्रेजुनबाट भेटौला इन्द्रेनी भरले है भेटौला इन्द्रेनी भरले है हे तिमी पनि गोर गोर मनि गोर गोर तिमी पनि गोर गोर मनि गोर गोर उनले छोरी पाएकी रहेछिन् म पाइदिउँला छोरो म पाइदिउँला छोरो ए यस्तै छ दुई दिनको चोला सानो रमेश जन्मिनी होला नमस्ते सहमतिमै कुरो मिलो मनको चिन्ता हट्यो सहमतिमै कुरो मिल्दा मनको चिन्ता हट्यो एउटी छोरी छँदैछ नि दुःख तिम्रो घट्यो दुःख तिम्रो घट्यो सन्तानको के गर्छौ चिन्ता नन्दाले पाउने रे तिन्ता नमस्ते छ्यालो छोर्ने तिमी आउ पागलुङबाट माउछु थाप्ने जुङबाट भेटौला इन्द्रेनी भरले है सन्तानको नगर चिन्ता नन्दाले पाउने रे तिन्ता नमस्ते च्या चलो छोर्ने है तिमी आऊ पागलुङबाट माउछु थाप्ने जुङबाट भेटौला इन्द्रेनी भरले है भेटौला इन्द्रेनी भरले कति धेरै रोला धेरै सन्तान पाउँदाखेरि कति गाह्रो होला कति गाह्रो होला ए एउटा छोरी जन्माइछिन् पहिले अब सहयोग गर्नेछु पहिले नमस्ते आइदेऊ जीवन बन्छ चट्टै तिमी आइदेऊ माया लाइदेऊ जीवन बन्छ चट्टै नन्दाले के भन्ने हो र मानिहाल्छे बट्टै मानिहाल्छे बट्टै हे कहिले काहीँ हामी दुई पिराती बुन्दिउँ बट्टैलाई पिञ्जडामा थुन्दिउँ नमस्ते च्याजालो झर्ने तिमी आऊ पागलुङबाट माउछु ताप्ने जुङबाट भेटौला इन्द्रेनी भर्ने है हामी दुई पिराती बुन्दिउँ बट्टैलाई पिञ्जडामा थुन्दिउँ नमस्ते च्याजालो झर्ने सुन्न हेलो रमेश जी के बोलेको त्यस्तो यो बेलामा सबका कुरा पर्छ हामीले सुन्न यति ज्ञानी मान्छे
मान्छेलाई नि किन खोज्छौ थुन्न किन खोज्छौ थुन्न ए कान्छी बन्न आउँछु आइलौ त कति ज्ञानी हुन् मेरी सौता नमस्ते टुक्का मेरा लागि मिठो कोको कोला तिम्रा टुक्का मेरा लागि मिठो कोको कोला तिमी दुवै सँगै भए जीवन कस्तो होला जीवन कस्तो होला दौडिदै मायाको पिचमा बसौला दुइटीको बिचमा नमस्ते छ्याजालु छोर्ले तिमी आउ बागलुङबाट भेटौला इन्द्रिणी वर्ली है दौडिँदै मायाको बिचमा बसौला दुइटीको बिचमा नमस्ते छ्याजालु छोर्ले तिमी आऊ बागलुङबाट आउँछु ताप्ले जुङबाट भेटौला इन्द्रिणी वर्ली है भेटौला इन्द्रिणी वर्ली कति मिठो होला आहा रमेशजीको माया ए बस्दैन परेर धुप्प गालामा गर्दिम्ला छुप्प नमस्ते समाजमा पच्ने मात्रै गरौँ हेर कर्म समाजमा पच्ने मात्रै गर्नुपर्छ कर्म चुप्पा सुप्पा यता होइन जानुपर्छ घरमा जानुपर्छ घरमा हाँसोले सिङ्गार ओठ चिन्ता नगर हाँसोले सिङ्गार ओठ लिएको छु चारवटा कोठा नमस्ते चाचालु छोरी भेटौला इन्द्रिणी भरले है आँसुले सिङ्गार ओठ लिएको छु चारवटा कोठा नमस्ते छ्याजालु छोरले है तिमी आऊ बागलुङबाट म आउँछु ताप्ले जुङबाट भेटौला इन्द्रिणी भरले है भेटौला इन्द्रिणी भरले कोठा पनि चार हाम्रा लागि खोजा रहेछौ कोठा पनि चार कहिल्यै पनि लाउन हुन्न जिन्दगीको बार जिन्दगीको बार ए भन मात्रै रमेशले लग्छु आई लभ यु भन्न नि सक्छु तिमीलाई पो माया गरे पायौ यति सस्तो तिमीलाई पो माया गरे पायौ यति सस्तो
मेरो पनि एकै वचन रवि दाईको जस्तो रवि दाईको जस्तो लगाइदेऊ तिमले नै कण्ठी बजाउला मायाको घण्टी तिमले नै लगाइदेऊ कण्ठी बजाउला मायाको घण्टी नमस्ते छातालु जोरले है तिमी हौ पागलुङबाट म आउँछु तापे जुङबाट भेटौँला इन्द्रिणी मुरले है भेटौँला इन्द्रिणी मुरले है ए रमेशीको मायाले नै बनेकी छु सक्त रमेशजीको मायाले नै बनेको छु सत्त रविजीको तारा थापा एक नम्बर हो भक्त एक नम्बर हो भक्त ए वरपर डाकेर अन्टी पहिले नै बजायौँ घन्टी नमस्ते गर्यौ एकैछिन त अहिले भयो ठण्डै माया गर्यौ एकैछिन त अहिले भयो ठण्डै दोरी गाउँदा रमेश प्रसै नामै बिर्स्यौ झन्डै नामै बिर्स्यौ झन्डै ताराको मन हो कि ढुङ्गो छैन क्या बोलीको टुङ्गो नमस्ते जुङबाट भेटौँला इन्द्रिणी मुरले ताराको मन हो कि ढुङ्गो छैन क्या बोलीको टुङ्गो नमस्ते च्यादलो झुर्ले तिमी आऊ बागलुङबाट आउँछु तापे जुङबाट भेटौँला इन्द्रिणी मुरले भेटौँला इन्द्रिणी मुरले कति बेला भुले रमेश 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 रमेशीको नाम मैले कति बेला भुले देशको लागि सोची छु नि कता कता डुले कता कता डुले ए नभन मनबाट भागी सोचे छु देशैको लागि नमस्ते प्रिया हुँदा पनि के को आगो बल्थ्यो दुईटी प्रिया हुँदा पनि किन आगो बल्थ्यो श्री राम दाईको पालामा त खुल्लम खुल्ला चल्थ्यो खुल्लम खुल्ला चल्थ्यो देखाउन नारी साह पारा त्यसो भए आई लभ यु तारा नमस्ते च्यादलु झर्ने तिमी आऊ भागलुङबाट आउँछु तापे जुङबाट भेटौँला इन्द्रिणी मुरले देखाउँ नारी साह पारा यसो भए आई लभ यु तारा नमस्ते च्यादलु झर्ने तिमी आऊ भागलुङबाट आउँछु तापे जुङबाट भेटौँला इन्द्रिणी मुरले भेटौँला इन्द्रिणी मुरले सेम टु यु है बाबा सेम टु यु है बाबा
दौड्या छन् नमस्ते जाजलो जरले तिम्रा टुक्का सुन्दा बिच्छ मेरो घण्टै माया तिम्रा टुक्का सुन्दा बिच्छ मेरो घण्टै बालचन्द्रको भाका मलाई तिमले गर्दा कण्ठै तिमले गर्दा कण्ठै भनु म यो कति चोटी कडक छ बागलुङकी छोटी नमस्ते छाजालु जर्ले तिमी आऊ बागलुङबाट जुम्बाट भेटौँला इन्द्रेनी वरले हाई भनु म यो कति छोटी कडक छ बागलुङकी छोटी नमस्ते च्याजलु जर्ले तिमी आऊ बागलुङबाट आउँछु ताप्ले जुम्बाट भेटौँला इन्द्रेनी वरले हाई भेटौँला इन्द्रेनी वरले सम लाउने रमेशजी हजुरको कहिले काहीँ त म यता सुन्नु होला कहिले काहीँ त मैले भन्दा झनै मिठो हजुरले गाउने ए दुई चार शब्द गीत गाउन जाने कडै छ बागलुङको पानी एउटा कुरा श्रीराम दाजु हो कि होइन क्या हो एउटा कुरा श्रीराम दाजु हो कि होइन क्या हो त्यही भएर त भगवान्ले दुईटा खुट्टा दिया हो तिमी नि एउटै छौ लाखमा दुईटी त अटाउँछन् काखमा नमस्ते च्याजलु जर्ले तिमी आऊ पागलुङबाट आउँछु ताप्ले जुङबाट भेटौला इन्द्रेनी वरले है तिमी नि एउटै छौ लाखमा दुईटी त अटाउँछन् काखमा नमस्ते च्याजलु जर्ले है तिमी आऊ पागलुङबाट आउँछु ताप्ले जुङबाट ज्ञानी छन् दुईटी बुढी गर्दैन लुछा र चुडी नमस्ते जोडी जम्दा माहौल भा छ कस्तो तिम्रो मेरो जोडी बन्दा माहौल भा छ कस्तो कृष्ण दाइनी भाषण आज सोह्र वर्षे जस्तो हे हाम्रो यो मायाको विषले
छत्रे त मर्या छ रिसले नमस्ते च्याजलु झर्ने तिमी आऊ पागल बाटा वाउ छु तपे जुन बाटा भेटौला इन्द्रेनी ओर्ले है हाम्रो यो मायाको विषले छत्रे त मर्या छ रिसले नमस्ते च्याजलु कति छत्र पनि हुन्ने रमेश हुन्न सक्या पति हुन्न सक्या पति ए मलाई आँखा लगाउँथे कहिले पिटिक्कै हेरिन मैले नमस्ते अघि हामीले भेट्दाखेरि अघि औँला गन्थ्यो तिमीले हामीले भेट्दाखेरि अघि औँला गन्थ्यो चाहेको त हो नि भेना आँटै आएन भन्थ्यो आँटै आएन भन्थ्यो छत्रे कि कडा छे काजल ठोक्सेरे गालामा मादल नमस्ते च्याजलु झर्ने तिमी आऊ पागलबाट आउँछु थाप्ले जुम्बाट भेटौँला इन्द्रेनी ओर्ले छत्रे कि कडा छ काजल ठोक्सेरे गालामा मादल नमस्ते च्याजलु झर्ने तिमी आऊ पागलबाट आउँछु थाप्ले जुम्बाट भेटौँला इन्द्रेनी ओर्ले भेटौँला इन्द्रेनी ओर्ले कुरो मिल तिम्रो मेरो अहिले आएर ठ्याक्कै कुरो मिल उनको कुरा गर्दाखेरि भए कालो निलो भए कालो निलो ए हिँड्न पनि सक्दैनन् घुमाई खाएकी छिन् टुप्पीमा घुमाई नमस्ते छत्र काजल जे जे होस् न कसलाई चासो लाछ छत्र काजल जे जे होस् न कसलाई चासो लाछ मलाई पोय तारा पार चिठै परिरहेछ चिठै परिरहेछ अचेल त अचेल त तिम्रै छ मार्केट तिमी नै सबैको टार्गेट नमस्ते च्याजलु झर्ने तिमी आऊ पागलुङबाट आउँछु तापले जुङबाट भेटौँला इन्द्रेनी ओर्ले है पचेल त तिम्रै छ मार्केट तिमी नै सबैको टार्गेट नमस्ते च्याजलु झर्ने तिमी आऊ तापलुङबाट आउँछु तापले जुङबाट भेटौँला इन्द्रेनी ओर्ले है भेटौँला इन्द्रेनी ओर्ले है बसाई धेरै चोटि आएको थिएँ होइन तर आज यति राम्रो आज कति राम्रो भयो इन्द्रेनीको बसाई चिन्तै छैन रमेश तिमलाई पाल्छु हँसाई हँसाई पाल्छु हँसाई हँसाई ए मौका पाए रमेशको भन्दी
कृष्ण दाई रहेछन् नि धन्य नमस्ते छाजाल घरले दोहरीमा गाउँछौ सबलाई तर्साई माने तिमी दोहरी त गाउँछौ सबलाई तर्साई तर तिमीले पाल्नु पर्ने खालको होइन रमेश परसाई होइन रमेश परसाई बुढीको कमाई कालिन्छु बरु म जोगी भइन्छु नमस्ते छाजालु जोर्ले बेटौला इन्द्रिणी वरले हाई बुढीको कमाइ कालिन्छु म मरु जोगी भइन्छु नमस्ते च्याचलु वरले हाई तिमी आऊ बादलुङबाट बेटौला इन्द्रिणी वरले हाई बेटौला इन्द्रिणी वरले जेतै फाल्नुस् उसो भाइ हजुरले पाल्नुस् नमस्ते केही नभए नि झापातिर घर छ धेरै केही नभए नि झापातिर घर छ घरको भन्दा मलाई मेरो स्वाभिमानको भर छ स्वाभिमानको भर छ केही चिन्ता नमान स्विटी हातैमा पालिन्छ दुइटी नमस्ते च्याजलु छोर्ने तिमी आऊ बागलुङबाट भेटौला इन्द्रिणी वरले के चिन्ता नमान सुटी हातैमा पालिन्छ दुइटी नमस्ते च्याजलु छोर्ले हाई तिमी आऊ बागलुङबाट आउँछु ताप्ले जुङबाट भेटौला इन्द्रिणी वरले हाई भेटौला इन्द्रिणी वरले हटाएर थापा आजदेखि पर्साई लेख्छु हटाएर थापा मलाई पनि कति प्यारो लाग्थ्यो हेर झापा लाग्थ्यो हेर झापा ए तिमी तयार भएको छौ लग्न कादिमला र स्वाभिमान डग्न नमस्ते छाजालो घरले बागलुङ नजिक घुम्न जाउँला पोखराको फेवा बागलुङ नजिक घुम्न जाउँला पोखराको फेवा फेवा तालमै बाँडी खाउँला पिरतीको मेवा पिरतीको मेवा तिमलाई नि पूर्वमा टन्न
खुवाउला झापाको अन्न नमस्ते छाजलु धुर्ने तिमी आऊ बागलुङबाट म आउँछु थाप्ले जुङबाट भेटौँला इन्द्रेणी भर्ले है तिमीलाई नि पूर्वमा ठन्न खुवाउला झापाको अन्न नमस्ते छाजलु धुर्ने है तिमी आऊ बागलुङबाट कति साह्रै बढ्यो नि माया लाउने रहर कति साह्रै बढ्यो नि माया लाउने रहर सौतेनीलाई गाउँ पठाएर हामी बसम सार हामी बसम सार नन्दलाई गाउँतिर पठाम नमस्ते चाचाले झोले देखिहालो यहाँ पनि सौतेनीको गन्ध देखिहालो यहाँ पनि सौतेनीको गन्ध तिमीले कुरो बिगारे हुने प्राणै मेरो नन्दा प्राणै मेरो नन्दा उनी नै मायाको भन्सार उनको लागि छोडिदिन्छु संसार नमस्ते च्यादलु छोड्ने भेटौँला इन्द्रेणी वरले है उनी नै मायाको भन्सार उसको लागि छोडिदिन्छु संसार नमस्ते छ्याजलु जोरले तिमी आऊ थाप्ले बाग्लुङबाट आउँछु थाप्ले जुङबाट भेटौँला इन्द्रेणी वरले है भेटौँला इन्द्रेणी वरले है लाइदेऊ सिन्दुर चुरा कृष्ण दाईलाई साँची राखी मिलन दाईलाई पनि है मिलन लामा दाई नै हुनुहुन्छ हे कृष्ण दाई मिलन दाई यही हुनुहुन्छ हे दुईजनालाई साँची राखी लाइदेऊ सिन्दुर चुरा बल्ल बल्ल भन्दै गएछ बिग्रिया छैन कुरा बिग्रिया छैन कुरा हे मन चोरे उम्क्यारे त्यही नि नन्दलाई भन्दिनँ केही नि नमस्ते पनि सौतामाथि मलाई माया दिने दिन्छु नि नानु झनै सौतै ल्याउन अनुमति दिने अनुमति दिने हे कुन दिनमा बसेछ घेरो दाई क्या भाग्य रहेछ नि मेरो नमस्ते छ्याजलु जोर्ने तिमी आऊ बागलुङबाट आउँछु थाप्ले जुङबाट भेटौँला इन्द्रेणी वरले है कुन दिनमा बसेछ घेरो क्या भाग्य रहेछ नि मेरो नमस्ते छ्याजलु जोर्ने तिमी आऊ बागलुङबाट आउँछु जेठी बुढी अल्की अल्की कान्छी सानी सानी म सानी छु है जेठी बुढी
अल्की अल्की कान्छी सानी सानी हजुर जस्तो कोही नि छैन नि यहाँ भाग्य मानी यहाँ भाग्य मानी ए सौताको भइसक्यो मेला पावैमा लाइदिम्ला तेल नमस्ते ल्याउँछिन् नन्दा कालीकोटको चोखो यासा गुम्बा ल्याउँछिन् नन्दा कालीकोटको चोखो यासा गुम्बा मैले ल्याएर खुवाउँला तिमलाई ताप्लेजुङको तुङ्बा ताप्लेजुङको तुङ्बा हे दुईजनै मायाको खानी त्यसमाथि बागलुङकी नानी नमस्ते छ्याजलो छोरले भेटौला इन्द्रेनी मोरले माया क्या खानी त्यहीमाथि बागलुङकी नानी नमस्ते छ्याजलो छोरले तिमी आऊ बागलुङबाट आउँछु ताप्लेजुङबाट नमस्ते इन्द्रेनी मोरले भेटौला इन्द्रेनी मोरले तिमले भन्छौ भने तुम्बा पनि खामला किन नखाने गम्की गम खाने हो ए कान्छु तिमले भन्छौ भने तुम्बा पनि खामला दुईटी बुढी पछि लाएर जागाए नि जामला जागाए नि जामला ए रमेश तिमी छैनौ नि चुइटा बुढी पाल्न सक्या छौ दुईटा नमस्ते क्यारी तिमलाई पिरतीले बेर्ने होला ट्याप्पै क्यारी तिमलाई पिरतीले बेर्ने होला ट्याप्पै आवाज सुन्दै शरीर यता पसिनाले छ्याप्पै पसिनाले छ्याप्पै उड्ने भो मेरो त सातो यही पुग्ने मायाको तातो नमस्ते छ्याजलो छ्याप्पै मेरो त उड्ने बसाको यहीसम्म मायाको तातो नमस्ते च्याजलो आउँछु ताप्ले जुम्बाट भेटौँला इन्द्रेनी भोरले भेटौँला इन्द्रेनी भोरले रमेश तिम्रो मनको कुरा मैले जानिरहेछ यो मायाको हिटरले त यतै तानिरहेछ यतै तानिरहेछ यतै पुग्ने मायाको हिटर हाम्रो दूरी टाढाको मिटर नमस्ते साझालो झोले हिटरको
उत्पादनमा आओस् यस्तो पुस्ता त्यही हिटरको उत्पादनले आओस् यस्तो पुस्ता जल्ले भ्रष्ट समातेर फिर्ता ल्याओस् सुस्ता फिर्ता ल्याओस् सुस्ता हे लागौन मायाले जागी एकजुट भई राष्ट्रको लागि नमस्ते छ्याजालो जल्ले राष्ट्रको लागि नमस्ते चाचलो छोर्ले तिमी आऊ पागलुङ्गाट माउँछु थापे गुम्बाट भेटौँला इन्द्रेनी भोले भेटौँला इन्द्रेनी भोले हे बना बना मेरो माया अझै नजिक बना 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 मेरो माया अझै नजिक बना राष्ट्र सेवक जन्माउनलाई मलाई पनि मना मलाई पनि मना ए जन्मिनी छैन नि तागि लड्नु छ त्यसैको लागि नमस्ते चाचालो गर्ले जोरदार थाली दिउँ राधिका हमाललाई अनि बालचन्द्र बराललाई राधिका हमालले यस्तो राम्रो लय शब्द बनाउनु भयो राधिका हमाल र बालचन्द्र बरालले यो गाउनुभयो बालचन्द्र बरालको गीत सङ्ग्रहबाट यो नमस्ते छ्याजलो झुर्ले है बालचन्द्र बराल तपाईँलाई हार्दिक हार्दिक धन्यवाद छ राधिका हमाल तपाईँलाई धन्यवाद छ साँच्चै आज रमेश परसाई र तारा थापाले गाउँदा वर्ल्ड कप हेर्दा जति आनन्द आउँछ त्यहाँ रोनाल्डो हुन्छ पेलेका कुरा गरिन्छ नेपाली लोक दोहोरीमा मेस्सीको कुरा हुन्छ मेस्सीभन्दा कम छैन दोहोरीमा रमेश परसाई जोरदार ताली दिउँदो किनभने सधैँ गाउने त सधैँ गाउने व्यवसायकै हुन्छ तर कहिलेकाहीँ आउने त्यही बेलामा गाउने र रमेश परसाईलाई मैले झापामा लगेर मोरङको पत्रीमा खेमा रोक्कासँग भाइ तपाईँले गाउनुपर्छ भने भाइ म दोहोरी कहाँ गाउँ तपाईँसँग भित्र चित छ यहाँ मूल छ म उमार्दिनँ आएको भने उहाँले गाउनुभयो मलाई किनभने थाहा भइसक्यो यो रमेशसँग दोहोरी यस्तो गाउने क्षमता छ भित्र देखेँ र त्यो गीत टप भयो त्यसपछि त कल्पना दाहालसँग बार बार अहिले दोस्रोमा रमेश परसाईकै छ यस्तो कसैका लागि दोहोरी व्यवसाय हो कसैका लागि दोहोरी जात्रा हो कसैका लागि दोहोरी व्यवसाय हो कसैका लागि दोहोरी जात्रा हो तर रमेश परसाईको लागि दोहोरी मात्र प्रेम केवल प्रेम मात्र हो मेरो क्रस हो दाइ दोहोरी मेरो गर्लफ्रेन्ड जस्तो हो मेरो प्रेमिका हो दोहोरी त्यही कारण मलाई यति आनन्द लाग्छ दोहोरी खेल्दाखेरि तर मलाई फेरि फेल चाहिँ आउनु पर्यो त्यो अपोजिट साइडको पात्रबाट फेल आएन भने म करोड दिए पनि दोहोरी खेल्न सक्दिनँ आज मेरो सौभाग्य मान्छु म एकदमै धन्यवाद पनि दिन चाहन्छु कृष्ण दाईलाई आज दाईले मेरो रहर पुरा गरिदिनु भएको हो वास्तवमा तारा थापासँग दोहोरी गाउने मलाई साह्रै धेरै रहर थियो साह्रै धेरै फ्रम बटम अफ माई हार्ट मलाई त्यति मन परेको क्या तारा थापा ताराजी तपाईँलाई एकदमै मेरो तर्फबाट धेरै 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 शुभकामना छ म त आइएम नट अ प्रोफेसनल म त यसो कहिलेकाहीँ झोक चल्दा झुल्किने हो तर तपाईँको यो पेसा हो तपाईँको यो कर्मक्षेत्र हो तपाईँले आफ्नो कर्मक्षेत्रमा धेरै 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 सफलता प्राप्त गर्नुहोस् तपाईँलाई मेरो तर्फबाट सर्ने जति सबै शुभकामना तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाईलाई
मैले एकदमै सम्मान गर्छु मैले हजुरको एक एक शब्द हरेक हजुर बोलेदेखिको गाएदेखिको सबै शब्द सुन्छु आज म सायद म जिउँदै स्वर्गमा गएको छु भने आज गायौँला जिउँदै स्वर्ग जाने ठाउँ छ भने आज हो मलाई पनि हजुरसँग त्यति धेरै दोहोरी गाउने धोको थियो कि दाई दाईले मलाई म्यासेज गर्नुभयो तारा बहिनी रमेश दाईसित दोहोरी गाउन आउनु भाइसित भन्नुभयो भन्ने बित्तिकै मलाई यस्तो म रातभरि निदाएन कि त्यो रातभरि ओहो आज म कति खुसी भयो होला कि आजको रात म एक घन्टा मात्रै सुतेछु त आफै बुझ्नु होला म यति धेरै खुसी छु कि तर पनि इन्द्रेणी मेरो लागि परिवार नै हुनुहुन्छ सधैँ माया गर्नुहुन्छ सधैँ बोला हुनुहुन्छ प्राय सधैँ गीत गाइरहेको हुन्छु र यति आदरणीय व्यक्तित्वसँग हजुरको शब्द शब्दमा दम भएको व्यक्ति त्यस्तै मिठो दोहोरी गाउने सबैले मन पार्ने हजुरले अन्याय अत्याचारको विरुद्धमा एउटा आवाज उठाइरहने सहनै नसक्ने एकमात्र व्यक्ति हुन्छ त्यसैले म फेरि पनि शिर निहुराएर नमन गर्न चाहन्छु एकदमै खुसी लाग्यो दाइ म यो दाईप्रति पनि म एकदमै धेरै सम्मान प्रकट गर्न चाहन्छु नन्दाको सबभन्दा मनपर्ने गीत हो जुम्ला कालीकोटको किनभने कर्णालीमा बाटो पुग्दा सबभन्दा बढी खुसी त कर्णालीवासी नै भयो होला नि त ती कर्णालीवासीहरूमध्ये मेरी प्रियसी एक हुन् त्यस कारण तपाईँले त्यो खुसी व्यक्त गरिदिनु भयो आज मिलन दाईसँग पनि भेट भयो अत्यन्तै खुसी लाग्यो र एउटा कुरा म छोटोमा के भन्न चाहन्छु भने दाई कतिपयलाई चाहिँ मेरो दोहोरी सुन्दाखेरि जहाँबाट पनि लास्टमा चाहिँ उसले भ्रष्टाचारमा लगेर टुङ्ग्याउँछ अथवा सुस्ता कालापानीमा लगेर टुङ्ग्याउँछ देशमा लगेर टुङ्ग्याउँछ यो चाहिँ के फन्डा हो भन्ने पनि लाग्न सक्छ यो के हो भने तपाईँ यसो हेर्नुहोस् मेरो बाजेको पालाभन्दा बुवाको पालामा बुवाको पालामा भन्दा मेरो पालामा र मेरो पालामा भन्दा मेरी छोरीको पालामा देशभक्ति झन्झन बढ्नुपर्ने झन्झन घटेर खोक्रो हुँदैछ क्या दाई खोक्रो हुँदैछ आजको जेनेरेसनलाई आर्थिक रूपमा अभाव भएर विदेशिनु त एउटा कुरा हो नि तर आज उच्च मध्यम वर्गको परिवार जसलाई खान पिउन कुनै दुःखै छैन उसले पनि आज अस्ट्रेलिया अमेरिका जाने सपना देख्छ किनकि उसलाई लाग्छ कि यो माटोमा कुनै स्कोप नै छैन तर उसले यो प्रश्न आफैलाई कहिले सोध्दैन यदि यो माटोमा स्कोप छैन भने स्कोप जगाउने कसले हो यदि यो माटो खत्तम भयो भने यो बनाउने कसले हो यदि यो माटो भत्किएको छ बिग्रेको छ यहाँको समाज भत्किएको छ भने त्यो समाजलाई जगाउने कसले हो हामीले नै त हो नि कुनै कोरियन चाइनिज आएर त बनाइदिँदैन हाम्रो देश त्यस कारण राष्ट्र निर्माणको लागि नयाँ पुस्तालाई जगाउन जरुरी छ यसमा गीत सङ्गीतको साह्रै राम्रो साह्रै महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो भूमिका इन्द्रेणीले निरन्तर खेल्दै आएको छ मिलनजी के भन्नुहुन्छ आज प्रत्यक्ष तपाईँले बसेर सुन्नु भएको छ रमेश परसाईको यो दोहोरी कस्तो लाग्यो तारा बहिनी जस्तै मेरो पनि चाहना हो रमेशजीलाई प्रत्यक्ष देख्ने उहाँको त्यो स्पिकर ट्यालेन्ट छ नि त्यो चाहिँ मैले एकदमै हेरिरहन्थेँ म पनि थोरै बहुत राजनीति यही पार्टी भनेर नलागे पनि चेतना राख्छु वास्तवमा उहाँले एक त मन छुने कुरा गर्नुभयो यो देश चाहिँ बनाउनेकोले त्यसैले गर्दा म उहाँको त्यो दोहोरीमा अन्तिममा लगेर हामीले पनि गीत गाउँदै गाउँदै मेरो एउटा गीत थियो सत्यकथा भन्ने राजनीतिको फोहोरी खेल बागमतीमै खनाइदेऊ पढेपछि जागिर पाइने नयाँ नेपाल बनाइदेऊ त्यसैले पढेपछि जागिर नपाएकै कारणले होला केही हदसम्म तर केही हद चाहिँ अलिकता उहाँले भने जस्तै त्यही मैले एउटा नयाँ गीत फेरि भर्खरै भनेको छु रचेको छु मान्छे मरेर होइन मेरो गाउँ खाली भएको लडाइँ चलेर होइन मेरो देशै खाली भएको भेटिँदैनन् युवा युवती खै भेटिँदैनन् युवा युवती खै कहाँ कहाँ गाको गाको ए सरकार भन न यो के भएको त्यसरी मान्छे मरेर पनि होइन अहिले त पहाडको गाउँ गाउँमा मान्छेभन्दा धेरै बाँदर भयो अरे मकै खानै पाएन अरे बाँदरले मान्छे खेद्दैछ अहिले हामी उहाँले एकदमै भन्नुभयो कि मध्यम वर्गीय मान्छेलाई जति छोयो त्यसैले अहिले घरमा एकदम कि त आसक्त सदस्य हुनुहुन्छ परिवारको कि त वृद्ध सन्तानहरू हजुरबाले औषधि नचिनेर एक थोकको औषधि अर्को थोक खाइरहनु भएको हुन्छ नाति छैन भर्याङ खाली छ मेरो एउटा त्यो सत्यकथा भन्ने गीत थियो दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका छोरी गएन अस्ट्रेलिया छोरो अमेरिका कसैलाई दोष दिएको छैन है लैनो भैँसी गैरी खेत बेची बेची पढाएँ आफू नमिठो खाई खाई मिठो खुवाउँदै बढाएँ त्यही त यसमा पनि त्यही छ कि सुन्छु उता नाति भोरे स्विमिङ पुलमा पौडने सुन्छु उता नाति भोरे समुद्रमै पौडने यता घरको आँगन खाली कसले दौडने त्यसैले हामीले पनि लोकगीतमा सधैँ माया प्रीति कुरा मात्रै लेख्दैनौँ जस्तै यो पहिलोचोटि बाटो पुग्दा यो गीत म रुँदै लेखेको गीत यो बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको भन्ने
आँखा देख्ने भए पनि तर अहिले त्यो अन्धा भन्ने शब्द त्यति सम्मानित होइन, म क्षमा चाहन्छु रमेशजी, पर त्यो बेलामा बोलचालको भाषा त्यही थियो, हामीले जे बोलचालीमा छ त्यसलाई टिपेर गीत बनाउने हो, अझ लोकगीतमा त त्यही नै हो, हामीलाई त मोटर ठुलो सिंहदरबार भन्दा भन्ने शब्दले, त्यसैले हामी लोकगीत गाउनेहरूलाई एउटा कहिलेकाहीँ यसो प्याच्चपुच्च वाक्यहरू आउँछ, खालि साइली माइलीको गीत गाउँछ होइन नि, समयअनुसारको लेख्छौँ, लेख्नेले त लेख्छ नि, त्यसैले रमेशजीले त्यो मनमा लिइराख्नु भएको रहेछ, धेरै धेरै धन्यवाद छ रमेशजी, तपाईँहरूको यो वचनले मलाई अझै यो ऊर्जा मिलेको छ, अब म अझै धेरै जनमुखी यथार्थवादी गीतहरू लेख्दै जानेछु भन्ने भन्छु र आजको यो कार्यक्रममा भेट्नु हुन पाएँ खुसी छु, धेरै धेरै धन्यवाद छ। यहाँ मेरो मित्र पूर्व रङ्गकर्मी र हाम्रो नेपाली सेनामा छँदाखेरि हामी सँगै अभिनय गर्थ्यौँ, गीत गाउँथ्यौँ, शेखर सान्डेलले कस्तो लाग्यो के भन्नुहुन्छ? सर्वप्रथम त इन्द्रणी कार्यक्रमका सम्पूर्ण परिवार, अभिन्न मित्र कृष्ण कणेलज्यू लगायत सम्पूर्ण परिवारलाई म हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्र्याउँछु र हाम्रो साथमा आज रमेश प्रसाई जस्तो व्यक्तित्व, उहाँलाई त म एकदमै बहुमुखी प्रतिभाका प्रतिमूर्ति नै भन्न रुचाउँछु, चाहे उहाँले बोल्नुहोस्, चाहे टेलिभिजन कार्यक्रम चलाउनुहोस्, चाहे दोहोरी गाउनुहोस्, जे गाउनुहुन्छ जे गर्नुहुन्छ त्यो मनबाट गर्नुहुन्छ, जसरी कृष्ण कणेलज्यूले मनदेखि आफूलाई एउटा राष्ट्र निर्माणको क्रममा नेपाली सेनामा भइरहेको समयमा आफ्नो मनको आवाजलाई, हृदयको आवाजलाई सुनेर मैले भन्ने गर्थेँ बार बार कृष्ण कणेलजीलाई, तपाईँ यो देशको लागि बन्नुभएको मान्छे हो, तपाईँ एक दिन ठुलो मान्छे बन्नुहुन्छ, तपाईँलाई नेपाली सेनामा देश निर्माणमा नेपाली सेनामा मात्र सीमित होइन, राज्य निर्माणमा तपाईँ यहाँभन्दा धेरै अगाडि बढ्नुहुन्छ, जुन लोक भाका, लोक संस्कृति, लोक सभ्यता र आज दाजुबहिनी दिदीभाइ तमाम रोएका आँसु आएका आँखाहरूलाई तपाईँले आँसु पुछेर हिँड्नु भएको छ, तपाईँ देशको सच्चा सपुत हो र इन्द्रिणी कार्यक्रम मात्र होइन, यो टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम मात्र होइन, हरेक आमा बुबा दिदीबहिनी दाजुभाइ र बच्चा बच्चाको दिलको ढुकढुकी हो यो इन्द्रिणी कार्यक्रम, अत्यन्त गौरव छ, आफ्नो भाषा संस्कृति संस्कारलाई अगाडि बढाएर म भित्र आउँदै गर्दा उहाँले टिका प्रसाद लगाइदिनु भयो, कति राम्रो संस्कार छ, यहाँ मन्दिर राख्नुभएको छ, यहाँ चाहिँ तपाईँले सबैलाई नेपाली भाषा संस्कृति संस्कारलाई अगाडि बढाउनको लागि जुन किसिमबाट तपाईँले एकदम ठुलो योगदान पुर्याउनु भएको छ त्यसको लागि एकदमै धेरै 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 त्यो शब्दमा वर्णन गर्न सक्दैन, धेरै धेरै तपाईँलाई चाहिँ हार्दिक बधाई शुभकामना छ र यहाँ जस्ता सृजक यहाँ हुनुहुन्छ, मिलनज्यू जस्ता सृजक हुनुहुन्छ, तारा बहिनीको त यहाँ देखि नै हाल्यो हामीले, यहाँको कमाललाई एकदम सल्युट गर्न चाहन्छु र सम्पूर्ण इन्द्रिणी परिवारलाई म हार्दिक स्वागत एवं न्यानो अभिवादन गर्दै परम मित्र कृष्ण कणेलजीलाई म एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु, यहाँले यो मौका दिनुभयो, यहाँ मलाई उपस्थित हुने मौका दिनुभयो, धेरै लामो समय पश्चात 2051 सालमा राष्ट्रिय नाटक महोत्सवबाट प्रारम्भ गरेको थिएँ मैले मेरो यात्रा, केही समय मैले रङ्गकर्मीको रूपमा एक दशक बिताएँ, त्यसै गरी देश निर्माणको क्रममा नेपाली सेनामा पनि प्रवेश गरियो, त्यस पछाडि समय हुँदै गर्दा समयको कालखण्डमा बिचमा निकै लामो समय ग्याप पछाडि म यो स्टेजमा अहिले बोलिरहेको छु, यहाँहरूसँग नर्भस पनि भइरहेको छु म, र मनमा धेरै कुराहरू छन्, धेरै कुराहरू भन्न मन छ, यो जुन प्रेक्षालयमा यो स्टेजमा बसेर धेरै कुराहरू भन्न मन छ, यो समय जुटाइदिनु भएकोमा र यति शब्द राख्ने मौका दिनुभएकोमा इन्द्रिणी परिवार लगायत कृष्ण कणेलज्यू हार्दिक स्वागत एवं न्यानो अभिवादन छ, हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद। नाम के हो भाइ? मेरो सन्देश नेपाली। घर कहाँ हो? घर गोर्खा पालुङटार 7 नम्बर हल। गोर्खा पालुङटार हो? हजुर। कहाँबाट ल्याउनु भयो त आज? मैले गोर्खाबाट लिएर हो, अनि त्यो शङ्कर भाइले लैजानु दिदी तपाईँको धेरै गाह्रो समस्या भन्नुभयो, मैले एक्लै ल्याउन नि सक्दिनँ, एक्लै ल्याउन नि सक्दिनँ, अनि कसले ल्याइदियो भन्नुहोस् त? आफ्नो चतरी पाँचौँ जेल माया लाग्छ 28 तिन लाख लाग्यो, मैले नपुर्याउनु ठाउँमा नि पुर्याएँ, नजाने ठाउँमा नि गएँ, आफ्नो चतरी भन्दाखेरि आमालाई कोहीले छोडेर जान्छन्, म त नझोड्न सक्छु न मर्न सक्छु, आँखा देख्दैन, लाड बाँचेको बाबु हो, मैले नपुग्ने ठानी पुगेको छु, पुग्ने ठानी पुगेको छु, नबोल्ने मान्छे सानो बोलेको छु, तैपनि यो छोराको लागि केही हुन्छ कि केही गर्छन् कि कसैले केही छ गर्छन् कि भनेर हेर्नुहोस्। अनि त्यो शङ्कर भाइले जानु दिदी तपाईँ त्यहाँ जानु, उहाँलाई मलाई म मेरो नाम लिनु हुन्छ भन्नुभयो, अनि म आएँ, आज अति नै आएको थिएँ, फेरि त्यस्तै त्यस्तै भयो, अनि गएँ है,
म पागल जस्तो भएँ, म रुँदाखेरि म यति लामो लामो मान्छे मात्रै भएको ठाउँमा पुगेँ, त्यो मान्छेहरूले मैले बोले बुझ्दैनन्, उनीहरूले बोले मैले बुझ्दैन, गरेँ बुढो पङ्लङ्गै भएर ढल्यो 4 घन्टासम्म, 10 लाख तिर्दाखेरि 19 वर्ष बस्यो मेरो बुढो विदेश। तर आज मेरो छोराको जिन्दगी र मेरो जिन्दगी कस्तो नर्कमा थाहा होइन। अनि हजुरहरूले जति सक्नु ऊ अर्का सारा बिना हिँड्न नसक्ने मान्छे, खान नसक्ने मान्छे हो, हजुरहरूले दया माया गरिदिनु, उसको बात नै आँदैन, त्यही न हिँडेर खान सक्छ न हेरेर हिँड्न सक्छ, यस्तो छ बाबु देखिहाल्नु भा, एउटाले सक्दैन, म आइने मान्छेले नपुगेको ठाउँ कहीँ भएन, छरछरीको लाइले गर्दाखेरि कति ठाउँमा हिँड्न पर्दो रहेछ त्यो मलाई मात्रै थाहा, हेर्नु दया माया हुनेले सबैले माया गर्ने हुनेले सबैले मेरो बाबुलाई अहिले 24 वर्षको लामो लामो आमा मर्ने बेलामा पानी पनि नमस्कार, मेरो नाम रश्मि राई हो। मेरो चाहिँ प्रायः जस्तो घाँटी दुखिरहने त्यस्तो हुन्छ होइन, घाँटीको प्रब्लम छ, र मेरो श्रीमान पनि प्यारलेस हुनुहुन्छ होइन, टिचिनमा सबै एमआरआई गरेर हेर्दा नि रिपोर्टमा केही पनि आएन, अनि उहाँलाई चाहिँ एकचोटि इन्डिया लैजाऊ भनेर भन्नुभएको छ होइन। उहाँको चाहिँ कस्तो हुन्छ भने केही पनि शरीरै नचल्ने कि, मुख मात्र चल्ने, अरू जस्तो मरेको लास हुन्छ त्यस्तै नै हुन्छ, अनि यहाँ हजुरहरूले चाहिँ सहयोग गर्नुहुन्छ भनेर थाहा भएर अनि आएको। घर कहाँ हो? मेरो हेटौँडा मकवानपुर जिल्ला हो। मेरो पनि घाँटीको प्रब्लम छ, अहिले पनि घाँटी सुन्निरहेको छ, प्रायः जस्तो खोकी लाग्ने घाँटीकै प्रब्लम छ, अनि श्रीमान पनि बिरामी हो, अनि एउटा बच्चा छोराछोरीको छन्, एउटा छन्, बुवामा बुवाआमा कोही पनि हुनुहुन्न, भेट्नु भइसक्यो। यहाँ कसरी आउनुभयो त? म चाहिँ जहिले नि युट्युबमा चाहिँ इन्डियन कार्यक्रम हेरिरहन्थेँ पहिल्यैदेखि, अनि हजुरहरूले सहयोग गर्नुहुन्छ भनेर थाहा भएर अनि युट्युबबाटै थाहा भएर आएको। हजुरहरूले नि सहयोग गरिदिनु होला होइन, मेरो टिचिनमा पुरै यो एमआरआई गर्दा पनि सबै यो गर्दा नि रिपोर्टमा केही पनि देखेको छैन, अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि, अब एकचोटि इन्डिया लगेर चेक गराउँदाखेरि केही देखिन्छ कि भन्ने उयो गर्नुभएको छ डक्टरहरूले। 9802703615। सबैजनालाई नमस्कार, मेरो नाम सरस्वती सुनार हो, मेरो घर चाहिँ सल्यान थारमारे हो। मेरो चाहिँ मुटुमा समस्या छ भनेको छ, औषधि खान लगाएको 2 वर्ष भइसक्यो, औषधिले कटेन, अहिले चाहिँ अपरेसन गर्ने भनेको छ, अनि अपरेसनको लागि चाहिँ पैसा जुटाउन मम्मी बुवाहरू चाहिँ गाउँमा जानुभएको छ, मलाई चाहिँ यहाँ सहयोग मिल्छ भन्ने थाहा पाएर एकजना आन्टीले मलाई यहाँसम्म ल्याइदिनु भएको। खास के भएको भन्नुहोस् त? मुटुमा समस्या भएको, अपरेसन गर्ने भनेको छ। अपरेसन गरेरले? हजुर। 9803010653। मलाई चाहिँ सक्दो सहयोग गरिदिनु होला, मेरो नम्बर चाहिँ 9803010573। खास तपाईँ घर को हुनुहुन्छ? मेरो घरमा मम्मी बुवा अनि म दाई दिदी। यहाँ कहाँ बस्नुहुन्छ? यहाँ वसुन्धारा। यहाँ कसरी आइपुग्नु भयो? मलाई थाहा थिएन, म वसुन्धारा हामी औषधि गर्ने भनेर आएको थियौँ, मेरो दाई पनि यहीँ पढ्नुहुन्छ, अनि यहाँ अनि औषधि गर्ने भनेर आएको थियौँ, एकजना हाम्रो भाडामा बस्ने आन्टीले त्यहाँ सहयोग गर्छन् जाऊ नानी भन्नुभयो, मलाई थाहा छैन पुर्याइदिनु भनेर, उहाँले मलाई त्यहाँसम्म पुर्याइदिनु भयो, आफू चाहिँ गइसक्नु भयो त्यो। 9803010573। भाइ नाम के हो? रमेश बिका हो, मेरो घर चाहिँ रुकुम पश्चिम 8 बिस्कुट नगरपालिका हो, अनि मैले अस्ति योभन्दा 3 हप्ता पहिले हो कि क्या हो, अनि म यहाँ आएर अपरेसन गर्ने भनेको छ भनेर मैले सहयोग लगेर गएको थिएँ, अनि त्यहाँ इन्डिया गएर चेक गराउँदाखेरि चाहिँ सुरुमै आइसी 7 लाख रुपियाँ दरट राखेर अनि बल्ल अपरेसन गर्छौँ भनेर, ब्रेनको अपरेसन टाउको अपरेसन गर्ने भनेको छ, अनि अहिले औषधिले कट्दैन, अब तपाईँको अपरेसन गरेपछि हो, नत्र भने अब सम्भव छैन औषधिले भनेर भनिदिइसक्यो डक्टरले, त्यही भएर बुवालाई मैले घर दरोटी राख्नु, बुवा बरु मेरो ज्यान बाँच्यो भने पछि केही गर्न सकेला भनेको थिएँ, अनि घर पनि गाउँको घर ऊ ऐलानी जग्गामा रहेछ, अनि त्यही भएर घर दरोटी राख्न पनि मिलेन, बुवालाई एकदम गाह्रो भयो। म आफै अस्ति आएको थिएँ अनि अहिले चाहिँ आफै कहाँ बस्नुभएको छ? सामु खुसी। कोसँग? सिभिल इन्जिनियर पढ्छु म, अब यस्तो ब्रेनको समस्या हुँदाहुँदै पनि बुवाले मैले पढ्छु भन्ने आँट राखेर अनि बुवाले मलाई पढाउने कोसिस गर्नुभएको छ बिरामी सँगसँगै पनि, अनि त्यही भएर। सिभिल इन्जिनियर हो? हजुर, पढ्दैछु अब। खै स्कुलमा? तिलिङटार स्कुलमा। सबैजनालाई नमस्कार, देश विदेश तथा
देश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो तर्फबाट नमस्ते गर्न चाहन्छु। मलाई यदि समस्या गर्न चाहनुहुन्छ भने मेरो नम्बर 9868-2343-48 मार्फत फोन गरेर मलाई सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद। 23-23 यो सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई यतिरो 2-3 चोटि सहयोग गर्नुभयो, म धेरै धेरै धन्यवाद दिन्छु। मलाई धेरै नभए पनि सानो सहयोग भए पनि मेरो अब एउटाले थुकेपछि सुकेर जान्छ, धेरैले थुके नदी बन्छ भन्ने जस्तै मलाई यस्तै लागिरहेछ। किनकि मलाई सानो भए पनि सहयोग गरिदिनु भएको छ, मेरो म धेरै ठुलो सहयोग भन्न चाहन्छु यसलाई। यो बच्चाको बाउले 13 वर्ष भइसक्यो सर, कहाँ छ बच्चा, के खाएको छ अहिलेसम्म हेरेको छैन है। अनि यो बच्चाहरूलाई सबै मैले उपचार गरेर सानो 8 वर्ष पनि हात खुट्टा नचलेर हामी 3 महिना भएर हामीले 3.5 लाख हामीले खर्च गरेको सर है। अनि आज 13 दिन भयो आमा बितेर सर, त्यहाँ सबैले हेला गरेर अब मुटुको औषधि खानु पैसा छैन दिदी भनेर भनेको थियो। अनि मैले दिन्छु, हामी पनि काम गरेको तलब आउनु पऱ्यो नानी मैले यस्तो यो भन्दा भन्दै आज बेलुका मैले 2-3 हजार पैसा हालिदिएँ। त्यो भोलि 3 बजी यसको आमा बित्नु भएको सर, अनि स्कुल पठायो डल्छ सर, हात चल्दैन सर, चल्दैन सर, दुख्यो। के भएको दुख्यो भन्छ सर? नानी यो के भएको भन्नु त? नाम गीता मगर हो, अनि म फुपू घर टिभी हेर्नु गएको थिएँ। अनि टिभी हेर्दा हेर्दै अनि मम्मीले बोलाउनु भयो, मम्मीले बोलाउँदा अनि फेरि बाटो लड्गयो। अनि त्यसपछि हस्पिटलमा 2 महिना राखेर अनि जतायो अनि यसो भयो। कहिले कतिमा पढ्नुहुन्छ? 5मा। अनि मैले लान्छु, म उता सहयोग मागेर भने यो बच्चालाई म उपचार गर्छु भनेर मेरो लिएर आउनुभएको सर मैले। तपाईँको अवस्था कस्तो छ? म 4 ठाउँमा काम गर्छु सर, घरको काम गर्छु, मेरो नि 4 बच्चा छ। अब मान्छेले भनेर सुनेर के हुन्छ र सर है, मेरो नि बुढोले कान्छी लिएर हिँडेको। अनि यो बच्चालाई मैले कतै हात चलाइदिनु पाएँ भनेर रुन्छ सर है। अनि मैले अब यो हात मात्रै सन्च गर पाएँ, म आफै यसलाई भात खुवाएर पढाएर म राख्छु भनेर तपाईँलाई म फोन गर्नुभएको सर। कसैले सहयोग गर्छ भने यो आमा बित्नु भएको छ बिचरा, कोही पनि छैन। अब बाउ पनि 13 वर्ष भयो भाइ हराएर, त्यही भएर यो बाउलाई यो फोटो नि पठाइदिनु सर, यो बच्चाको फोटो खिचेर अनि यो फोटो नि पठाइदिनु के सर। आमा बितिया कति भयो? 13 दिन भयो। तपाईँको आमाको नाम के हो? मम्मीको नाम मम्मीको नाम सुकुमाया गुरुङ। कहाँ हो माइती? तपाईँको माओली कहाँ हो? मामा घर कालटार।